नेपालको अर्थतन्त्रको प्रमुख आधार कृषि हो। नेपालको कुल जनसङ्ख्याको करिब 74% जनता कृषि पेसामा संलग्न छन्। 4 दशक अघिसम्म धान, चामल, तरकारी लगायत कृषिजन्य वस्तुमा आत्मनिर्भर मात्रै होइन, कृषि उपज निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्ने गरेको नेपालले अहिले चामल, मकै, गहुँ जस्ता अन्न लगायत र तरकारी, फलफुल जस्ता कृषिजन्य वस्तुहरू आयात गरिरहेको छ। अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्र कमजोर हुँदा देशको अर्थतन्त्रमा नकारात्मक असर पारेको छ। पहिलो त हाम्रो देश कृषि प्रधान देश हो। हिजो खाद्यान्न निर्यात गर्ने देश, अहिले चाहिँ झन्डै 3 खरबको खाद्यान्न, तरकारी, फलफुल आयात गर्ने चित्रले चाहिँ बडो काली लाग्ने जस्तो स्थिति लाग्छ र देशको अर्थतन्त्रमा बडो नकारात्मक प्रभाव परेको तथ्यले पुष्टि गर्छ। हाम्रा जति पनि खेतीयोग्य जमिन छन्, सिँचाइ मात्रै पुर्याइदिँदाखेरि पनि उत्पादनमा 3 गुणा 4 गुणासम्म बढी उत्पादन हुन्छ। त्यसैले खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउँ भन्ने मेरो नारा हो। नेपालको कुल खेतीयोग्य जमिनको 17% तराईमा छ। उर्वर र समतल जमिनका कारण तराई क्षेत्रमा सिँचाइको महत्त्व बढ्दै गएको छ। यहाँ सिँचाइको व्यवस्था गरेर उत्पादन र उत्पादकत्व बढाउन सकिन्छ। नेपाल सरकार सबै कृषियोग्य जमिनमा वर्षभरि दिगो र भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराई कृषि उत्पादन र उत्पादकत्वमा योगदान पुर्याउने लक्ष्यका साथ अगाडि बढिरहेको छ। सरकारले नेपालको तराई क्षेत्रको भूमिगत स्रोतको सम्भाव्यता अध्ययन गर्नुका साथै सुक्खाग्रस्त र वैकल्पिक स्रोत नभएका क्षेत्रहरूमा स्यालो तथा डिप ट्युबवेलबाट सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्यले चितवन भूमिगत संयोजनात्मक जलसिँचाइ आयोजना सुरु गरेको छ। यस आयोजना अन्तर्गत सतह सिँचाइ नभएका तर पानीको स्रोत भएका स्थानमा भूमिगत सिँचाइ आयोजना सञ्चालन भइरहेको छ। वर्षभरि दिगो र भरपर्दो सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्य सहित आयोजनाले चितवन र मकवानपुर जिल्लामा सफलतापूर्वक कार्यक्रम सञ्चालन गरेको छ। यसले स्थानीय किसानको जीवन स्तरमा उल्लेख्य वृद्धि भएको छ। तराईमा सम्भव भएको ठाउँमा सतह सिँचाइ नभएको र पानीको स्रोत भएको ठाउँमा चाहिँ ग्राउन्ड वाटर प्रोजेक्ट नै हो। म आफै पनि मैले चितवनको त्यो परियोजनाको शिलान्यास गर्न गएको छु। बनेको योजनाको हाम्रो पार्टीका आदरणीय अध्यक्ष कमरेड प्रचण्डले उद्घाटन पनि गर्नुभएको छ र यो ग्राउन्ड वाटर प्रोजेक्टको असाध्यै राम्रो पाटो के हो भने यो अत्यन्तै छोटो समयमा यो आयोजना सम्पन्न गर्न सकिन्छ। चितवन जिल्लाका 55.8% जनता कृषि पेसामा संलग्न छन्। खाद्य बाली, पशुपालन र फलफुल खेती यहाँ उल्लेखनीय छ। जिल्लाको 55% भूभाग समतल र उर्वर भएकाले कृषिको प्रचुर सम्भावना छ। सिँचाइ कृषिको लागि आवश्यक र महत्त्वपूर्ण छ। कृषि उत्पादनबाट किसानले बढीभन्दा बढी लाभ लिन सक्ने गरी नेपाल सरकारले भूमिगत संयोजनात्मक जलसिँचाइ आयोजना लागू गरेको छ। आयोजनाले गत आर्थिक वर्षमा जिल्लाका सुक्खाग्रस्त क्षेत्रमा 37 वटा डिप ट्युबवेलमा पानी सञ्चालन गरिसकेको छ। जमिन मुनिको पानी यो डिप ट्युबवेल बनाएर कृषिमा प्रयोग गर्ने प्रविधि भन्नाले डिप ट्युबवेलबाट सिँचाइ सुविधा उपलब्ध गराउने गरी तयार भएको आयोजना हो र यसले 37 वटा ट्युबवेलमा त पानी सञ्चालनै गरिसकेको छ भने अरू आउने वर्ष धेरै गुणा ट्युबवेलहरू निर्माणमा छन् र पानी सञ्चालन गर्ने तयारीमा रहेको छ। यो नेपाल सरकारको ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालय मातहतको जलस्रोत तथा सिँचाइ विभाग अन्तर्गत रहेर हाम्रो चाहिँ यो चितवन भूमिगत संयोजनात्मक जलसिँचाइ आयोजना मिति 2077 साल पुस महिनाको 10 गते नेपाल सरकारको मन्त्री परिषदको बैठक अनुसार चाहिँ स्वीकृति भएको आयोजनाको अस्थायी दरबन्दी सहितको कार्यालय स्वीकृति भएको हो। यो भरतपुर महानगरपालिका वडा नम्बर 27 मा पर्ने धरमपुर क्षेत्र हो, जहाँ डिप ट्युबवेल मार्फत सिँचाइ सञ्चालन भइरहेको छ। यो हामी यतिखेर भरतपुर महानगरपालिकाको वडा नम्बर 27 बुद्धनगर
मेगौली एरियामा छौँ। यो ठाउँको नाम पर्टिकुलरली लाई धरमपुर भन्ने गरिन्छ। यो हामी धरमपुर डिप टियुबवेल सिँचाइ आयोजनाको ब्याकग्राउन्डमा चाहिँ भइरहेको यो चाहिँ डिप टियुबवेल सिँचाइ आयोजना धरमपुर डिप टियुबवेल सिँचाइ आयोजना हो। एउटा डिप टियुबवेलबाट करिब यहाँ चाहिँ 30 देखि 35 बिघा जग्गामा चाहिँ सिँचाइ भइरहेको छ। समग्रमा यस एरियामा चाहिँ हाम्रो 5वटा डिप बोरिङ सिँचाइ योजना चाहिँ सम्पन्न भइसकेको अवस्था छ। यसले करिब 200 बिघा जग्गामा चाहिँ यो सुक्खा टाँडी क्षेत्रमा चाहिँ सिंचित भएको छ। यो हाम्रो सिँचाइ आयोजना चाहिँ कार्यान्वयनमा आए पछाडि यहाँको किसानहरूले चाहिँ सिँचाइ सुविधा प्राप्त गरेको छ। पानीको अभावमा बाँझो रहेको जमिनमा सिँचाइ पुगेपछि किसानले अहिले अत्यधिक लाभ लिन सक्ने भएका छन्। पहिला त यो सबै बाँझो हो हैन, केही खेती थिएन। पहिला त सर्लकै त्यतिकै बोरिङ थिएन, त्यतिकै खाली गर्ने जेठमा तोरी छर्ने तिल छर्ने गरिन्थ्यो। अहिले के छ भने अहिले यो बोरिङ भएपछि अहिले लगभग तपाईँको 10 बिघा जतिमा तरकारी खेती गर्ने छन्। अरू चाहिने सर्लकै मकै छ। यसअघि सुक्खाग्रस्त रहेको चितवनको कयौं क्षेत्रहरू सिँचाइ सुविधा उपलब्ध भएपछि अहिले हरियाली बनेका छन्। यहाँको खेतीयोग्य जमिनमा 12 महिना बाली उत्पादन हुन थालेपछि किसानहरू निकै खुसी भएका छन्। पहिला चाहिँ अब यहाँ केही नि हुन्थेन। यहाँ त अब आगो बले जस्तो हुन्थ्यो। यहाँ यति बेला जम्मै खडेरी जस्तो हुन्थ्यो नि त। अब चैत वैशाख त अब जम्मै माटो बलौटे प्रकारको माटो छ यो। अहिले चाहिँ त अब हरियाली, अब देख्दा नि रमाइलो, अब आँखा पनि आनन्द, हेर्दा पनि खुसी, सबै खुसी भान। अहिले त अब त सबै हराभरा जम्मै रङ्ग माने। अब धान अब रोप्ने भने कतिले, मैले यो अब अहिले चाहिँ 7 कट्ठामा मकै लाग्छु। यही हिसाबले त अब भनौँ न अब 15 क्विन्टल त पक्का हुन्छ। अब 15 क्विन्टलको अब भाउ घटेर 3000 मै बेचे पनि त 40,000 को 40-45,000 को त मकै आउने भयो। डिप ट्युबवेलबाट पानीको बहाव बढेकोले यहाँ 1 घण्टामा करिब 2 कट्ठा जमिनमा सिँचाइ पुग्छ। यो अवस्था भनेको पर्याप्त पानी उपलब्धता हो। पानी भन्ने हो भने अहिले यो ट्युबवेलले दिएको पानी यहाँ उपभोक्ताले भन्नुहुन्छ यति ठुलो फाल्दो रहेछ। एकजनाले मात्रै काम गर्न गाह्रो छ। 2 जना चाहिन्छ। 2 साइडबाट पाइप पानी जान्छ नि, 1 घण्टा पाइपमा 2 जना बस्नुपर्छ काम गर्नलाई, त्यो पानी छेक्ने मिलाउने गर्नको लागि। यहाँ भूमिगत सिँचाइ प्रणाली अन्तर्गत सञ्चालित डिप ट्युबवेलले किसानको माग सम्बोधन गरेको छ र उपभोक्ता समिति मार्फत आलो पालो प्रणाली अनुसार पानी वितरण भइरहेको छ। रात दिन चलाउँदाखेरि पनि अझै मलाई फोन आएको आइसक्यो, मेरो लगाइदे भन्नेको भइरहेको छ। अहिले भर्खरै पनि 4-5 जनाले फोन गरिसक्नु भएको छ उपभोक्ताहरूले। र मैले के गर्छु भने सिस्टमले जानुपर्छ र कसैलाई अघि कसैलाई पछि हुन्न। मेरो त्यही जसले पहिला भन्यो त्यसलाई लिस्टमा राख्छु, अनि अघि पछि त्यो मिलाएर रुटिन अनुसारले उसको ढाकेपछि उसको ढाकेपछि उसको त्यसरी मिलाएर लगाइदिएको छु। कसैले केही यस्तो भाइबन्दी गर्यो, यस्तो पक्षपात गर्यो, मेरो लगाइदिएन भनेर भन्दैन। यहाँका किसानहरूले उपभोक्ता समिति मार्फत डिप ट्युबवेल सञ्चालन, संरक्षण, व्यवस्थापन र पानी वितरण गर्छन्। पानी प्रयोग गर्दा किसानले प्रति कट्ठा विद्युत महसुल र तोकिएको शुल्क तिर्नुपर्ने हुन्छ। घण्टाको 100 पर्यो हामीलाई। अब होइन यो 100ले त हुँदैन, यत्रो पानी अलि लगाम, अलि पैसा लगाम, केही बचत गरौँ भन्ने सल्लाह छ के हाम्रो अब समितिमा। अब समस्या भनेको चाहिँ अलिकति यसको यो मिटरको चाहिँ अलि हामीलाई थाहा रहन्छ के। अलिकति कस्तो भने कुन समयमा चलाउँदा बढी लाग्दो रहेछ, कुन समयमा कम रहेछ। अब त्यो समय हेरेर त किसानले त लाउँदैन। अब कुन पिकअप आवरमा एकदम बढी पर्छ अरे युनिटको, अब त्यो टाइममा त सबै डराउने भयो लाउन, होइन। उपभोक्ताले शुल्क तिर्नुपर्ने भएपछि थप भार खेप्नु परेको महसुस गर्दै सरकारले किसानहरूलाई विद्युत महसुलमा सहुलियत दिने काम पनि सुरु गरेको छ। अहिले निर्माणको क्रममै छौँ हामी, भर्खर प्रारम्भिक चरणमै छौँ र अब प्रभाव पनि सकारात्मक पार्छ निश्चित छ। किनभने हामीसँग त्यहाँ भूमिगतको स्रोत प्रशस्त छ। अब हामीसँग रिलायबल बिजुली पनि छ। फेरि सिँचाइ सेवामा अब यो अनुदान भन्नाले सहुलियत दिने व्यवस्था पनि हाम्रो
मन्त्रालयमा मान्य मन्त्रीज्यूको निर्णय नै भइसकेको छ। अहिले सिँचाइ शुल्क धेरै कमिरहेको छ। अझ त्यसलाई कम बनाउनलाई हामी कार्यविधिहरू बनाएर त्यसलाई स्वीकृतिको प्रक्रियामा छौँ। त्यही हुनाले भूमिगत सिँचाइमा बिजुलीमा धेरै सहुलियत भएपछि यो सञ्चालन खर्च पनि सजिलो हुन्छ। किसानको कन्ट्रोलमा भयो। अब सानो जग्गामा स्विच दबाउन साथ पानी आउने भयो। सिँचाइ चाहिँ किसानको कन्ट्रोलमा भयो। त्यही कारणले गर्दाखेरि यसले कृषिमा राम्रै इम्प्याक्ट पार्छ। सतह सिँचाइ मात्रै कुरो भएन, भूमिगत जल परियोजना या लिफ्ट सिँचाइद्वारा सबै खेतीयोग्य जमिनमा सिँचाइ पुर्याउन विद्युतको प्रयोग गर्ने किसानहरूलाई महसुलमा 50% छुट पनि मैले सँगसँगै गरेको छु र मङ्सिर 1 गते लागू भएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 15 मा अहिले डिप बोरिङको काम धमाधम भइरहेको छ। 110 मिटर गहिराई खनेपछि पहिलो चरणमा डिप बोरिङको काम सम्पन्न गरी लगिङको काम भइरहेको छ। अहिले चाहिँ हामी डिप बोरिङको पहिलो फेजको ड्रिलिङ कार्य सम्पन्न भइसकेपछि लगिङ कार्य गरेको छौँ, जसले चाहिँ हामीले मेसिन प्रोब तल राखेर पानी बस्ने ठाउँ कुन ठाउँमा छ भनेर लगिङ गरेछौँ, जुन चाहिँ अहिले भर्खर हामीले सम्पन्न गऱ्यौँ। ल्याउनुहोस् त त्यो सबै 106 मिटरमा ड्रिलरले खनिसकेपछि प्रत्येक 3 मिटरमा को स्याम्पल अहिले राखेको थियो, त्यो पनि हामीले चेक गरेछौँ। र अब चाहिँ यो दुईवटा डाटालाई भिडाएर हामीले यो डिप बोरिङको डिजाइन चाहिँ हामी गर्छौँ। परियोजनाका प्राविधिकहरूले डिप ट्युबवेल निर्माणको चरणबद्ध कामबारे उपभोक्तालाई जानकारी गराउँदै आएका छन्। यसले उपभोक्तामा थप जागरण पैदा गर्ने र स्वामित्व सिर्जना गर्ने विश्वास छ। जस्तो यो ठाउँमा पानी आउने ठाउँ छ नि, यो ठाउँमा चाहिँ हामी जाली राखिदिन्छौँ। यसरी फेरि गिट्टी हाल्छौँ हामी, फेरि फिल्टरको लागि यसरी गिट्टी हेर्नुहोस् है, यसरी गिट्टी लाग्छ। अनि गिट्टीले प्याक भयो नि, लास्टमा देखिने भने यति 50 सेन्टिमिटर जति मात्रै देखिन्छ। अरू सबै भएपछि यो सबै गिट्टी यहाँ गिट्टी राखेपछि फिल्टर गर्छ नि यसले, अनि पानी यहाँबाट सफा पानी आउँछ। बुझ्नुभयो? कार्यालयले उपभोक्ताका समस्या, कठिनाई र गुनासोको उचित व्यवस्थापन गर्न समय समयमा स्थलगत निरीक्षण तथा अनुगमन गर्दै आएको छ। आयोजनाले सीमित स्रोत साधन प्रयोग गरी स्थानीय किसानका गुनासो सम्बोधन गर्न र पर्याप्त सिँचाइ सुविधा उपलब्ध गराउने प्रयास गरिरहेको छ। यसले उपभोक्तालाई थप हौसला र प्रोत्साहन मिलेको छ। काम त यहाँ हुनुपर्छ नि, फेरि काम चाहिँ यहाँ हाम्रो पानी चाहिँ 1:30 सम्म चलाउने। घाम नभनिकन हामी पनि हिँडिन्छौँ कि पछि। यो देवीस्थान डिप ट्युबवेल जल उपभोक्ता समिति अन्तर्गत निर्माणाधीन स्थल हो। टाँडी भनेर चिनिने यस क्षेत्रमा पहिले 2 बाली मात्रै अन्न उत्पादन गर्ने किसानले अब 4 बाली कृषि उत्पादनको अपेक्षा गरेका छन् र यसले जीवन स्तर उकास्नेमा उनीहरू विश्वस्त छन्। यो भैल भनेको उब्जनीको लागि माटो अति उत्तम, तर सिँचाइको साह्रै नै अभाव भएको हुनाले यहाँ अति नै आवश्यकता सिँचाइको थियो। यहाँ एउटा सरले चाहिँ ट्युबवेल पारिदिनु भएको छ। लगभग यो ट्युबवेलले 30 देखि 35 बिघा जग्गालाई सिँचाइ हुने हाम्रो एउटा प्लान छ। सिँचाइ भएपछि 3 खेती या 4 खेती लगाउँदाखेरि आम्दानी अटोमेटिकली डबल हुन्छ भन्ने हाम्रो सोचाइ हो। आयोजनाले सक्षम र सुदृढ सार्वजनिक क्षेत्र मार्फत आधुनिक प्रविधिको सफल प्रयोग गरी दिगो आर्थिक विकासको लक्ष्यमा काम गरिरहेको छ। सिँचाइको उपलब्धतामा थप सुधार र प्रगति देखिएको छ। समग्रमा चाहिँ हाम्रो आयोजनाले चाहिँ जुन चाहिँ लक्षित वर्ग किसानलाई हामीले जसरी चाहिँ हामी लक्षित गरेर यो कार्यक्रम हामीले सञ्चालन गरिरहेछौँ, यसले गर्दाखेरि चाहिँ यसले किसान समुदायमा चाहिँ भयङ्कर राम्रो प्रभाव परेको छ। चालु आर्थिक वर्षदेखि हालसम्म चितवन जिल्लामा मात्रै 47 स्थानमा डिप ट्युबवेल र 70 वटा स्यालो ट्युबवेल निर्माण भएका छन्। निर्माणाधीन यी डिप ट्युबवेलहरू पूर्ण रूपमा सञ्चालनमा आएपछि 1100 हेक्टर जमिनमा सिँचाइ पुग्नेछ।
आयोजनाको करिब 10,500 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य मध्ये 9,000 हेक्टरलाई नयाँ सिंचित क्षेत्र बनाई 12 महिना सिँचाइ उपलब्ध गराउने र बाँकी 1,500 हेक्टरलाई केही ठाउँमा 3 महिना र केही ठाउँमा 6 महिनासम्म सिँचाइ पुर्याइनेछ। यस आयोजनाको चाहिँ कमान्ड एरिया चाहिँ करिब 9,000 हेक्टर चाहिँ हामीले नयाँ सिंचित क्षेत्र 12 महिना पुरा गर्ने। त्यसमा चाहिँ जस्तो कुनै ठाउँमा चाहिँ 3 महिना सिँचाइ हुने, कुनै ठाउँमा चाहिँ 6 महिना सिँचाइ हुने ठाउँमा चाहिँ हामीले 12 महिना अब चाहिँ दिगो ढङ्गले सिँचाइ सेवा पुर्याउने र अर्को 1,500 चाहिँ नारायणी, खगेरी, पञ्चकन्याको टेल इन्ड त्यसको पुच्छर एरियाहरूमा चाहिँ पानी नपुगेको ठाउँमा चाहिँ पानीको चाहिँ पुर्याउने कार्य गर्ने भनेर यस आयोजनाको मूल लक्ष्य यो नै हो। आयोजनाले गत आर्थिक वर्ष 2077-78मा 635 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउन सफल भएको थियो। हालसम्म 985 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउन सफल यस आयोजनाले चालु आर्थिक वर्ष 2078-79मा 1100 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य राखेको छ। यो आयोजना गत 3 महिनामा हामीले 17वटा डिप ट्युबवेल सिँचाइ प्रणालीहरू निर्माण गऱ्यौँ। गत 2077-78मै हामी 600 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याइसकेका छौँ भने यस वर्ष हाम्रो चाहिँ ठुल्ठुला संरचनाहरू सम्पन्न गरेर 30वटा डिप ट्युबवेलमा चाहिँ पानी चलाउने अब 17वटा स्यालो ट्युबवेल पनि सञ्चालनमा आउने भएको हुनाले चाहिँ यस अब हाम्रो चाहिँ 1100 हेक्टर जमिनमा चाहिँ सिँचाइ पुर्याउने चाहिँ लक्ष्य छ। विद्युतीकरणका कार्यहरू, ट्रान्सफर्मर मोटर जडान कार्य, अनि तपाईँको पाइपलाइन, विद्युत पाइपलाइन चाहिँ तपाईँको सिँचाइको पाइपलाइनको चाहिँ जडान कार्य, अनि तपाईँको पम्प घर निर्माण कार्य लगायतको यो सबै कार्यहरू लगायतको सबै निर्माण सम्पन्न भइसकेको अवस्था छ। आयोजनाले स्थानीय उपभोक्ताको आवश्यकता र माग अनुसार 24 घण्टा सेवा प्रदान गर्दै आएको छ। उपभोक्ताहरूको सक्रिय सहभागिता र आयोजनाका कर्मचारीहरूको उत्तरदायित्वले आयोजनालाई छोटो समयमा नै सफल बनाउन सक्षम भएको छ। 3-4 वर्ष लाग्ने काम 1 वर्षमा सम्पन्न गर्न सकिएको आयोजना प्रमुख बताउँछन्। एउटा आयोजना कम्प्लिट गर्नलाई 5 वर्ष 7 वर्ष लाग्ने अवस्था छ। 10 वर्षसम्म पनि आयोजनाहरू सम्पन्न नभएको रेकर्डहरू हामीसँग छ। तर हामीले चाहिँ यसै वर्ष सुरु गरेर प्रत्येक आयोजना हामी यसै वर्ष चाहिँ किसानको हातमा हामी ह्यान्डओभर गर्ने गरी काम गरिरहेको हुनाले चाहिँ किसानको तर्फबाट पनि हामीलाई चाहिँ 100% चाहिँ उहाँहरूले चाहिँ पूर्ण विश्वास र सहयोग समर्थन गरिरहेको अवस्था छ भने हाम्रो कर्मचारी पनि रात दिन नभइकन बिहानदेखि बेलुकासँग कार्यालयको सम्पूर्ण कर्मचारीहरू चाहिँ एक चित्त एक मनले चाहिँ काम गरेको हुनाले चाहिँ आयोजनाले चाहिँ जति वार्षिक टार्गेट गरेको चाहिँ अपेक्षित लक्षित चाहिँ हाम्रो हेक्टरेज पुर्याउनु पर्ने हो त्यो हामीले चाहिँ पुर्याउने अवस्थामा लगभग हामी चाहिँ सबै चाहिँ हामीले चाहिँ अझ चाहिँ हामी त्यसलाई चाहिँ थप पुर्याउने गरी हामी गर्दैछौँ। माडी नगरपालिका वडा नम्बर 1 चैनपुरमा ड्युब ट्युबवेल निर्माण कार्य सम्पन्न भएको छ। यसले प्रति सेकेन्ड 35 लिटर पानी फालेको छ। यो किसानहरूका लागि निकै उत्साहजनक स्थिति हो। यसबाट 20 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्नेछ। अहिले यहाँ हाम्रो डिप बोनिङको मोटरले सफा गर्ने काम भइरहेछ, जसमा चाहिँ अहिले हाम्रो हिजोदेखि चल्यो हो, आज बिहान पिनदेखि कन्टिन्यू चलिरहेको छ र अहिले यहाँ चाहिँ प्रति सेकेन्ड हाम्रो 35 लिटर पर सेकेन्ड आइरहेको छ यहाँ पानी। हाम्रो प्रस्तावित भनेको जग्गा ओगर्ने एरिया भने चाहिँ 20 हेक्टरलाई गरेका छौँ र अहिलेको अनुमान र जुन पानीको हाम्रो डिस्चार्ज छ नि यसले गर्दा चाहिँ हाम्रो 20 हेक्टरलाई पुग्ने लगभग राम्रो डिस्चार्ज चाहिँ आएको छ। योभन्दा अगाडि त हामीले त अब सुक्खायामको कुनै पनि खेती गर्न पाएको छैन। अब यो भएपछि सुक्खायामको खेती हुने भयो, हिउँदे धान हुने भयो, मकै हुने भयो, तरकारी खेतीहरू। आयोजनाले अहिलेसम्म ड्युब ट्युबवेल, स्यालो ट्युबवेल तथा पम्प घर विस्तार गरी 10% मात्रै जमिनमा सिँचाइ गर्न सकेको छ भने आगामी 10 वर्षभित्र लक्ष्य अनुसार 10,500 हेक्टरमा सिँचाइ सुविधा पुर्याउनेछ। यस आयोजनाले चितवन जिल्लाको भरतपुर महानगरपालिका, माडी नगरपालिका, रत्ननगर नगरपालिका, राप्ती नगरपालिका, कालिका नगरपालिका र खैरहनी नगरपालिकाका
कृषकको खेतमा सिँचाइ गरी खाद्यान्न बालीको उत्पादकत्व बढाउने काम गरिरहेको छ। भरतपुर मनापा रत्नगर खैरेनी कालिका लगायतको विभिन्न क्षेत्र समेटेर 10,500 हेक्टरलाई हामीले चाहिँ सिँचाइ क्षेत्र पुर्याउने भनेर चाहिँ यसमा चाहिँ आयोजनाको चाहिँ योजनामा स्वीकृत छ र बाँकी चाहिँ वार्षिक बजेट तथा कार्यक्रममा समावेश भएको मकवानपुर जिल्ला र यहाँबाट अलिक टाढा रहेको माडी क्षेत्रको विभिन्न ठाउँमा चाहिँ भूमिगत ड्रिप टिबल सिँचाइ प्रणालीका कार्यक्रमहरू चाहिँ लागू भइरहेको अवस्था छ। आयोजना सुरु भएदेखि नै यहाँ कृषि उत्पादन र उत्पादकत्व बढेको छ। यसले स्थानीय रोजगारी बढेको छ। किसानको आम्दानी बढेसँगै जीवनस्तरमा परिवर्तन आएको छ र गरिबी घटेको छ। यसले देशको खाद्य सुरक्षाका लागि खाद्य सङ्कट समाधान गर्न मद्दत गरेको छ। यसको व्यापक सदुपयोग गरी यो आयोजनालाई थप सहज बनाउने प्रयास भइरहेको छ। हजारौँ रोपनी जग्गा एकैचोटि सिंचित हुने र त्यसले निम्नतम 3 बालीदेखि 4 बाली चाहिँ किसानहरूले खेती गर्न सक्ने, जसले उनीहरूको जीवनमा 4-5 गुणा बढी आर्थिक स्थिति त यसै सिँचाइले मात्रै पुर्याइदिएको छ। अझ त्यसमा हामीले अलिकति आधुनिक बिउ र टेक्नोलोजी त्यहाँ पुर्याउँदाखेरि चाहिँ हामीले भनेको साँच्चै एउटा थोरै जमिन भएका किसानले पनि प्रशस्त आम्दानी गर्न सक्ने, आफ्नो जीवन आर्थिक सामाजिक जीवनलाई चाहिँ प्रगति गरेर माथि पुर्याउन सक्ने, त्यसले नै एउटा विश्वास लाग्छ कि हामीले साँच्चै छोटो समयमा हाम्रो देशको विकास गर्न सक्छौँ भन्ने कुरा।